सो हाम्रो जेनरली बायोलोजी पढ्दाखेरि हामीले के पढाएको थियौँ त थ्योरिज अफ इभोल्युसन हामी गरिरहेको थियौँ होइन। थ्योरी अफ इभोल्युसनमा हामीले कहाँसम्म गरेका थियौँ जेनरली भन्दाखेरि तीनवटा थ्योरी थियो होइन। फर्स्ट थ्योरी भनेको लामार्किजम होइन, लामार्किजम। सेकेन्ड थ्योरी भनेको डार्विनिजम। यो दुईवटा हामीले गरिसक्यौँ होइन। फर्स्ट र सेकेन्ड थ्योरी हामीले लामार्किजम र डार्विनिजम दुवै हामीले के गरिसकेका छौँ त अलरेडी वी हेभ कम्प्लिटेड दिस लामार्किजम एन्ड डार्विनिजम। सो नेक्स्ट टपिक जुन हाम्रो बाँकी थियो यहाँ बायोलोजीमा गर्नुपर्ने त्यो थियो हाम्रो के त म्युटेसन थियो। के थियो? म्युटेसन। और यसले के पनि हुन्छ त थ्योरी अफ म्युटेसन। के हुन्छ? थ्योरी अफ म्युटेसन, also called theory of mutation. यसलाई के पनि भन्छ? also called as theory of mutation. अब यो चाहिँ दिएको कसले हो भन्दाखेरि त सिधा यदि कुरा हामीले गरौँ भने given by ह्युगो डी भ्राइज। कसले दिएको हो त? ह्युगो डी भ्राइजले। ह्युगो डी भ्राइजले यो म्युटेसन थ्योरी दिएको। अब ह्युगो डी भ्राइजले यो म्युटेसन थ्योरी दिँदाखेरि जेनरली केमा काम गरेको छ भन्दाखेरि त हि वर्कड अन अ प्लान्ट नेम के थियो प्लान्टको? इभिनिङ प्राइम रोज। के नाम थियो? इभिनिङ प्राइम रोज। यो त्यो प्लान्ट इभिनिङ प्राइम रोज। अब इभिनिङ प्राइम रोज भन्दाखेरि यसलाई हामी के पनि भन्छौँ त यसको साइन्टिफिक नेम भनेर तपाईँहरूले पढ्नुहुन्छ। साइन्टिफिक नेम यसको के हो त? ओएनोथेरा लामार्कियाना। लामार्कियाना यसको साइन्टिफिक नेम के हो? ओइनोथेरा लामार्कियाना। यो एउटा के हो त प्लान्ट हो जसमा जेनरली के हुन्छ भन्दाखेरि त ओइनोथेरा लामार्कियानामा जेनरली के हुन्छ 2 and 14 यसको टोटल नम्बर अफ क्रोमोजोम्स कति हुन्छ त? टोटल क्रोमोजोम्स कति हुन्छ? 14 हुन्छ है। 2 and है डिप्लोइड हो 14 हुन्छ। 14 क्रोमोजोम हुन्छ। यो चाहिँ जेनरली कहाँ थियो त? यो कहाँबाट यसले सुरु गरेको ह्युगो डी भ्राइजले भन्दाखेरि जेनरली यसकै घर बस्ने साइडमै जहाँ यसको घर थियो त्यही साइडमा जेनरली के थियो जुन गार्डन थियो त्यसमा के उगिरहेको थियो त ओइनोथेरा लामार्कियाना वा हामी के भन्छौँ जसलाई इभिनिङ प्राइम रोज पनि भन्छौँ। इभिनिङ प्राइम रोजले यसले के गर्यो एउटा प्लान्ट थियो होइन। यसले के गर्यो त जेनरली अब यहाँबाट यो प्लान्ट लियो। अब यो प्लान्ट लिँदाखेरि यसले जेनरली के गर्यो त यसलाई सम प्लान्ट्स लियो यसलाई सेल्फ फर्टिलाइजेसन गरायो। के गरायो त? सेल्फ फर्टिलाइजेसन। सेल्फ फर्टिलाइजेसन वा सेल्फ पोलिनेसनबाट यसको फर्टिलाइजेसन गराएर के गर्यो त? सिड निकाल्यो। के निकाल्यो? सिड निकाल्यो। र जब यो सेल्फ फर्टिलाइजेसनबाट निकालेको सिडलाई यसले के गर्यो जेनरली भन्दाखेरि त फेरि यसले के गर्यो त फेरि सेल्फ पोलिनेसन गराएपछि यसको जुन नयाँ सिड आएको थियो त्यसलाई हाल्दाखेरि के भयो त नेक्स्टमा फेरि हाल्दाखेरि यसले के देखायो त मेजोरिटी अफ द ग्रुप। हेर्नुहोस् यो सिडबाट बनेको मेजोरिटी अफ द ग्रुप, मेजोरिटी र केही थियो। के जुन मेजोरिटी प्लान्ट थिए त्यो के थियो त? सेम थियो। के थियो? सेम थियो। मेजोरिटी अफ द प्लान्ट्स वेयर सेम। मेजोरिटी अफ द प्लान्ट्स वेयर मेजोरिटी अफ द प्लान्ट यसबाट जुन आएको थियो त्यसले के सो गर्यो त? माइनर भेरिएसन। कस्तो भेरिएसन? माइनर भेरिएसन। माइनर भेरिएसन सो गरिरहेको एकदम कम भेरिएसन्स थियो। तर केही प्लान्ट थियो त्यसले के सो गरिरहेको थियो त? मेजर भेरिएसन। मेजर भेरिएसन सो गरिरहेको थियो। मेजर भेरिएसन्स के गरिरहेको थियो? केही प्लान्टले मेजर भेरिएसन्स सो गरिरहेको थियो। फेरि यसले जुन मेजर भेरिएसनवाला जुन प्लान्ट आइरहेको थियो नि यसलाई फेरि यसले के गर्यो त? फेरि सेल्फ फर्टिलाइजेसन गरायो। के गरायो त? सेल्फ फर्टिलाइजेसन गरायो। फेरि सेल्फ फर्टिलाइजेसन गराइसक्दा फेरि के यसबाट आयो? केहीले के सो गर्यो त? माइनर सो गर्यो र केहीले मेजर भेरिएसन्स के गर्यो त? सो गर्यो। अब यसरी गर्दाखेरि यसले जेनरली जुन भेरिएसन्सहरू यसले पाइरहेको थियो यसमा जुन भेरिएसन्स जेनरली थियो त्यो भेरिएसन्स जेनरली केमा थियो त भन्दाखेरि भेरिएसन्स वेयर मेनली अकरिङ इन के त? साइज अफ द जेनरली के थियो त भन्दाखेरि त यो फ्लावर र कलर। जस्तै साइज अफ द फ्लावर र अर्को के थियो त? कलर अफ द फ्लावर।
कलर अफ द फ्लावर र साइज अफ द फ्लावरमा के देखिरहेको थियो त मेनली चेन्जेसहरू पाइरहेको थियो। त्यो भेरिएसन्सहरू जुन अकरिङ भइरहेको थियो त्यो केमा भइरहेको थियो त साइज अफ द फ्लावर र कलर अफ द फ्लावरमा यसको चेन्जेस भइरहेको थियो। अब यो भेरिएसन्सहरू जुन जेनरली देखिरहेको थियो उसले त्यसले जब यसको डिटेल्ड स्टडी गर्यो अनि के हेऱ्यो कि जेनरली साइज अफ द फ्लावर र कलर अफ द फ्लावर जुन नयाँ नयाँ आइरहेको थियो भेरिएसन्सहरू जेनरली मेजर भेरिएसन्स जुनमा देखिरहेको थियो त्यसमा के भइरहेको थियो त मेनली के भइरहेको थियो त चेन्ज इन नम्बर अफ क्रोमोजोम नै भइदिरहेको थियो। यसको जेनरल कति थियो त 14वटा क्रोमोजोम थियो तर यसमा के भइरहेको थियो 16, 20, 18 यसरी के भइरहेको थियो त नम्बर अफ क्रोमोजोम्सहरू भ्यारी भइरहेको थियो हो कि 16, 20, 18, 12, 24 हरेक किसिमको 12, 24 हरेक किसिमको के भइरहेको थियो नम्बर अफ क्रोमोजोम्स भइरहेको थियो। यसैलाई उसले के भने कि सिंगल स्टेपमा लार्ज भेरिएसन भइरहेछ भने यसैलाई उसले के भने त म्युटेसन भन्यो। के भने म्युटेसन भइरहेछ यहाँनिर के भइरहेछ म्युटेसन। यही सिंगल स्टेपमा के भइरहेछ सिंगल स्टेपमा लार्ज भेरिएसन भइरहेछ लार्ज भेरिएसन। यो लार्ज भेरिएसन होइन त क्रोमोजोमको नम्बरै चेन्ज भइदिनु पुरैको पुरै। त्यसैले उसले के भन्यो त म्युटेसन के भइरहेछ त म्युटेसन। यहाँसम्मको कुरा यो जुन भेरिएसनसम्मको कुरा थियो त्यो कसले पनि गरेको थियो त चार्ल्स डार्विनले पनि यी कुराहरू गरेको थियो तर त्यसले म्युटेसनलाई भन्न सकिरहेको थिएन कि म्युटेसनको सिम्पली म्युटेसनको लागि उसले टर्म स्पोर्ट्स दिइहालेको थियो नि जेनरली हो कि स्पोर्ट्स टर्म दिइहालेको थियो कसले स्पोर्ट्स फर म्युटेसन कसले दिएको थियो डार्विनले दिएको थियो होइन डार्विनले यो टर्म दिइहालेको थियो। तर अब यो सिंगल स्टेप जुन लार्ज भइरहेको थियो जुन कुराहरू सिंगल स्टेप लार्ज भेरिएसन्स भइरहेको थियो त्यसलाई ह्युगो डी राइजले के भने कि होइन यो के हो त म्युटेसन हो र यो म्युटेसन नै के हुन्छ त इभोल्युसनको मेन कारण हुन्छ। अब यति कुरा बुझिसकेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि त अब यति कुरा त यसले कसरी गर्यो के गर्यो भन्ने कुरा हामीले बुझ्यौँ। अब यसमा हामीले पोस्टुलेट्स अब यति बुझिसकेपछि यसले के भन्यो भन्दाखेरि त पोस्टुलेट्स दियो केही म्युटेसन थ्योरीका पोस्टुलेट्स पनि भन्छौँ हामी त्यसलाई के भन्छौँ म्युटेसन थ्योरीका पोस्टुलेट्स के भन्छौँ म्युटेसन थ्योरीका पोस्टुलेट्स। त पोस्टुलेट्स दिँदाखेरि उसले के पोस्टुलेट्स दियो पोस्टुलेट्स अफ म्युटेसन थ्योरी पोस्टुलेट्स अफ म्युटेसन थ्योरीमा उसले सबभन्दा पहिले के भन्यो कि म्युटेसन्स के हो भन्दाखेरि त इनहेरिटेबल चेन्जेस हो केमा जेनेटिक मेटेरियलमा भनेको म्युटेसन्स आर इनहेरिटेबल चेन्जेस इन के म्युटेसन केमा हो त इनहेरिटेबल चेन्जेस जेनेटिक मेटेरियलमा इनहेरिटेबल चेन्जेस हो। नेक्स्ट कुरा उसले के भनिदियो कि म्युटेसन्स प्रोभाइड र मेटेरियल फर इभोल्युसन हो। जुन इभोल्युसन भइरहेको थियो त्यो किन भइरहेको इभोल्युसन भनेको जस्तो फ्लावरमा चेन्ज भयो हो किन फ्लावरको कलरमा चेन्ज भयो साइजमा चेन्ज भयो यो सब किन भइरहेको थियो त भन्दाखेरि त इभोल्युसनकै एउटा प्रोसेस थियो भनेको यो किन भइरहेको थियो ड्यु टु म्युटेसन हो कि सिंगल स्टेप लार्ज भेरिएसन हुनको कारण के भइरहेको थियो त म्युटेसन। सो म्युटेसन प्रोभाइड्स रॉ मटेरियल फर इभोल्युसनको लागि के प्रोभाइड गरिरहेछ त एउटा र मटेरियल प्रोभाइड गरिरहेछ। अब यसपछि यसले के भनिरहेको थियो कि म्युटेसन के हो त ऱ्यान्डम एन्ड डाइरेक्सन डाइरेक्सनको कुरा यहाँ हामीले गर्नु हुँदैन ऱ्यान्डम एन्ड जेनरली के हुन्छ त डिसकन्टिन्युअस हुन्छ कस्तो हुन्छ डिसकन्टिन्युअस। डार्विनले पनि कन्टिन्युअस र डिसकन्टिन्युअसको कुरा गरेको थियो कि भेरिएसनमा। त यो जुन म्युटेसन हो त्यो खालि भनेको कस्तो भेरिएसन हो त डिसकन्टिन्युअस भेरिएसन मात्रै हो। डिसकन्टिन्युअस भेरिएसन्सहरूले मात्रै केलाई अराइज गर्छ त दिस डिसकन्टिन्युअस भेरिएसन्स गिभ्स अराइज टु के त म्युटेसन्स हो कि। अब यसले के हेर्यो त यो म्युटेसन्स के पनि हुनसक्छ त म्युटेसन्स क्यान बी पोजिटिभ नेगेटिभ और न्यूट्रल। म्युटेसन के हुनसक्छ त पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ र न्युट्रल हुनसक्छ भनेको पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ र न्युट्रल पनि हुनसक्छ र मात्रै कस्तो म्युटेसन अगाडि पास गरिन्छ त पोजिटिभ न्युट्रिसन किनभने नेगेटिभ न्युट्रिसन भयो मान्नु सक्छ नेगेटिभ न्युटेसन होइन म्युटेसन नेगेटिभ म्युटेसन यदि भयो भने जस्तै यसको इक्जाम्पल नेगेटिभ म्युटेसनको इक्जाम्पल हामी केमा लिन सक्छौँ सिकल सेल एनेमियावाला डिजिज हो नि त्यसमा के हुन्छ पुरैको पुरै एलियल फ्रिक्वेन्सी नै के हुन्छ त रेड ब्लड सेलको चेन्ज हुन्छ र रेड ब्लड सेलै फर्मेसन भएन भने के हुनसक्छ त मान्छे बच्न सक्छ कि मर्न सक्छ नि। द्याट्स वाइ दिस इज के लिथल हुन्छ कि नेगेटिभ के हुन्छ लिथल हुन्छ। अब न्युट्रल भनेको केही जङ्क जिन्सहरू हुन्छ हाम्रो के
जङ्क डिएनएमा भएका जिन्सहरू जसले के गर्छन् त म्युटेसन गरे पनि नगरे पनि त्यसमा चेन्ज भए पनि नभए पनि त्यसको केही के हुन्छ त एफेक्ट नै सिन हुँदैन त। त्यस्तो के भयो त न्युट्रल भयो। तर अब जस्तै पोजिटिभ भनेको मानौ कुनै नयाँ के भयो भने जेनरली एउटा भेरिएसन भयो, त्यसको कारणले के भयो मान्छेमा विङ्स आयो। अब मान्छे चल्न त सकिरहेछ, विङ्स पनि आइसक्यो भने यो कन्डिसनमा के हुनसक्छ त अब मान्छेले उडेर पनि भाग्न सक्छ भने यो हाम्रो लागि के हो त अलिकता राम्रो कुरा हो। द्याट्स वाइ दिस इज कल्ड के पोजिटिभ म्युटेसन। त म्युटेसन पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ र न्युट्रल पनि। राख्ने कस्तो राख्ने त्यस्तो कुरा कच्चको निगेटिभ र न्युट्रलमा त के हुन्छ, न्युट्रलको त खैर केही इफेक्टै छैन, नेगेटिभ भयो भने त मरिहाल्छ मान्छे। मान्छे मऱ्यो भने वा कुनै पनि अर्गानिजम मऱ्यो भने त्यसको त अगाडि इभोल्युसन हुने कुरै हुँदैन। भन्दाखेरि जुन पोजिटिभवाला रहन्छ त्यही बाँकी रहन्छ। द्याट्स वाइ पोजिटिभ म्युटेसन्स आर passed on. Positive mutations are passed on. Positive mutations are के हुन्छ त passed on to next generation, on to next generation है। नेक्स्ट जेनेरेसनमा के हुन्छ पोजिटिभ म्युटेसन्स पास अन हुन्छ। अब यो पोजिटिभ म्युटेसन नेक्स्ट जेनेरेसनमा पास भयो भने अब यो म्युटेसन्सहरू पनि यदि के भइदियो भने पास हुँदै गयो हुँदै गयो हुँदै गयो भने अब यो हुँदै हुँदै यस्तो हुन्छ कि कहिलेकाहीँ मान्छेबाट एउटा नयाँ स्पेसिस नै बनिहाल्छ। अब मान्छेबाट एउटा नयाँ स्पेसिस बनिहाल्यो भने एउटा के भयो त धेरै ठुलो म्युटेसन भयो भने त्यो सिङ्गल स्टेप लार्ज म्युटेसन पनि धेरै भयो भने यसलाई के भन्छौँ हामी सल्टेसन। तपाईँहरूको बुकमा एउटा क्वेसन होला कि वाट इज सल्टेसन। त सल्टेसन भनेको यदि सिङ्गल स्टेपमा लार्ज म्युटेसन भइदियो भने त्यसलाई नै हामी के भन्छौँ सल्टेसन भन्छौँ। भनेको नयाँ एउटा के भइदियो त अब स्पेसिस नै फर्म भइहाल्छ। कि त्यसले कसलाई राइज दिन्छ त स्पेसिएसन। इट गिभ्स राइज टु स्पेसिएसन भनेको न्यू स्पेसिस इज फर्म फ्रम द प्रिभियस स्पेसिस। यसलाई नै हामी के भन्छौँ सिङ्गल स्टेप लार्ज म्युटेसन गिभ्स राइज टु सल्टेसन दस फर्मिङ न्यू स्पेसिस दस कल्ड एज के स्पेसिएसन। अब यसको इक्जाम्पल्सहरू यदि हामीले लिन्छौँ भने इक्जाम्पल्सहरू धेरै सोधिन्छ। इक्जाम्पलमा हामी लिन सक्छौँ एन्कन सिप। सिप भनेको यो सिप नै हो कि न, सिप त सिपै हो। तर यो सिपमा के भइरहेछ जेनरली भन्दाखेरि त एन्कन सिपमा यो सिपहरूमा के भइदिरहेछ सानो स्मल लेग्स भएको सिप्सहरू के हुन्छ त आइहाल्छ। स्मल लेग्स भएको सिप हुन्छ भन्दाखेरि यो के हुनसक्छ त अब राख्न त्यसलाई इजी हुन्छ। धेरै के हुन्छ त बाउन्ड्री लाइन्सहरू यदि चारैतिरबाट घेरेर राखेका छ भने त्यसलाई इजिली क्रस गर्न सक्दैन भने एउटा के पोजिटिभ टाइप अफ त्यो राख्ने मान्छेको लागि एउटा पोजिटिभ के हो त म्युटेसन नै भएको त्यो सिपहरूमा। अर्को हेयरलेस क्याट्स, तपाईँहरूले थाहा होला हेयरलेस क्युटवाला क्याट हुन्छ नि सानो एउटा हेयरलेस क्याट्स, तपाईँलाई धेरै राम्रो लाग्छ हेयरलेस क्याट्स। यो पनि के हो म्युटेसनकै रिजल्ट हो। अर्को भनेको क्याटल्समा पनि हुन्छ है हर्नलेस क्याटल्स। यो पनि एउटा के को हो त हर्न हुन्छ तर जेनरली के हुन्छ नयाँ स्पेसिस नयाँ जेनेरेसनमा के हुन्छ हर्नै गायब भइदिन्छ भने यो पनि के को कारणले हो सिङ्गल स्टेपमा भेरिएसन धेरै ठुलो भइदियो भन्दाखेरि यो के को कारणले हो त म्युटेसनकै कारणले हो। द्याट्स वाइ अल अफ दिज आर के द इक्जाम्पल्स अफ म्युटेसन। र म्युटेसन थ्योरीले यही भन्छ कि म्युटेसन नै के हो त इभोल्युसनको मेन कज हो। अब यसले जेनरली सुरुमा अब म्युटेसन भनेको के पनि हुनसक्छ भनेको यस्तै यो क्रोमोजोम हो कि यो क्रोमोजोममा के हुनसक्छ त क्रोमोजोमको नम्बर बढ्न सक्छ, क्रोमोजोमको नम्बर घट्न सक्छ वा क्रोमोजोममा अहिले त हामीले यसले के भनेको थियो यसले जुन दिएको ह्युगो डी ब्राइजले दिएको थ्योरी चाहिँ त्यसमा के भइरहेको थियो 12, 16, 20, 24 हामीले कुरा गरेका थियौँ भनेको त्यो के भइरहेको थियो त कि त क्रोमोजोमको नम्बर बढिरहेको थियो कि त घटिरहेको थियो भनेको पुरै क्रोमोजोम नै चेन्ज भइदिरहेको थियो। तर आजकल त हामीले के पनि थाहा छ भन्दाखेरि कि यो जुन पुरै क्रोमोजोमको नम्बरमा त के हुन्छ सानो डिफेक्ट्सहरू भयो भने पनि त्यहाँ पनि के हुन्छ जिनमा पनि त चेन्ज आउँछ नि हो किन भन्दाखेरि कि त यहाँबाट यो भाँचियो हो किन यहाँबाट भाँचियो भनेको यस्तो सेप आयो यसको भनेको यो पनि के हो त एउटा म्युटेसनै हो। पोइन्ट म्युटेसन हुन्छ हो किन एउटा सानो जिनको सानो पोइन्टमा के भइदियो भने डिफेक्ट आयो भने यो पनि एउटा के हो त म्युटेसन नै हो। त यसरी अहिले त हामी के बुझिरहेछौँ कि धेरै कुराहरू बुझिरहेछौँ कि के हो भन्दाखेरि त्यो एउटा सानो पोइन्टमा पनि के भयो कुनै डिफेक्ट आयो भने त्यसको कारणले के हुन्छ म्युटेसन भइदिन्छ। तर यो यसको एउटा डिफेक्ट पनि हो ह्युगो डी ब्राइजले दिएको म्युटेसनवालाको कि जेनरली त्यो म्युटेसन के भइरहेको थियो नम्बर अफ क्रोमोजोम नै चेन्ज हुनुपर्छ तर ठ्याक्कै त्यस्तो हुँदैन। अब डार्विनले स्पोर्ट्सको कुरा गरेको थियो म्युटेसनको कुरै गरेको थिएन, यसले म्युटेसनको कुरा गरेर अहिलेसम्मको सबभन्दा बढी भ्यालिड थ्योरी भनेको यही हो। अब यसैमा डार्विनको थ्योरी प्लस के गर्ने त यसको केमिकल इभोल्युसनवाला कुराहरू यदि जोड दियो भने यही के हुन्छ केही बनेर जान्छ भन्दाखेरि त केमिकल इभोल्युसन बन्छ वा जेनरली हामीले के भन्न सक्छौँ न्यू के भन्न सक्छौँ त न्यू थ्योरी अफ के भन्न सक्छौँ यसलाई त हामी इभोल्युसन पनि भन्न सक्छौँ। यसको बारेमा फेरि हामी कुरा गर्छौँ तर तपाईँहरूको बुकमा यहाँसम्म मात्रै दिएको हो। यति कुरा बुझ्यो भने धेरै इजी हुन्छ है। ल यो म्युटेसन्स थ्योरीमा यति मात्र भेरी सर्टकटमा हामीले बुझ्नुपर्छ धेरै बुझिराख्नु पर्दैन।
भेरी सर्ट हो है। यति कुरा बुझ्यो भने धेरै नामहरू याद राख्ने, त्यो एन्थेरा लामेर्कियाना याद राख्ने है। अर्को के याद राख्ने भने त त्यो प्राइमरोज प्लान्टको त्यो एन्थेरा लामेर्कियाना भइसक्यो। अर्को भनेको त्यसमा क्रोमोजोम नम्बर 14वटा थियो, त्यो याद राख्ने, त्यो बढे घटेर कति भयो त्यो धेरै याद राख्नु पर्दैन। यति कुराहरू बुझ्यो भने यो 4-5वटा पोस्टुलेट्स जेनरली बढी सोध्ने गरिन्छ, यो याद राख्यो भने धेरै है। ल दिस मच फर म्युटेसन थ्योरी है।